كيف
पदमुक्त गर्न सम्मान्य राष्ट्रपतिज्यूलाई समक्ष सिफारिस गर्ने भन्ने निर्णय भएको छ र सिफारिस त्यो निर्णय गरिसकेपछि रिक्त हुने पदहरूमा प्रदेश प्रमुखका पदहरूमा नियुक्ति गर्न सम्मान्य राष्ट्रपतिज्यू समक्ष सिफारिस गर्नको निम्ति मधेस प्रदेशको लागि श्री सुमित्रा भण्डारी गण्डकी प्रदेशको लागि श्री डिलेराज भट्ट र सुदूरपश्चिम प्रदेशको लागि श्री नजिर मियाँ लाई मनोनयनको निम्ति राष्ट्रपति समक्ष सिफारिस गर्ने भन्ने निर्णय भएको छ। अर्को मन्त्री परिषदका हाम्रो क्याबिनेट समितिहरू हुन्छन्, क्याबिनेट समितिहरूको निर्माण भएको छ। यसमा विभिन्न मन्त्रीहरू सहभागी हुनुहुन्छ र यसको समन्वय चाहिँ राजनीतिक समितिको नेतृत्व सम्मान्य प्रधानमन्त्रीले नै गर्नुहुन्छ। आर्थिक पूर्वाधार समितिमा मान्य उप प्रधानमन्त्री तथा भौतिक पूर्वाधार मन्त्रीज्यूले समन्वय गर्ने र मन्त्रीज्यूहरूको त्यहाँ सहभागिता हुने। विधेयक समितिमा मान्य उप प्रधानमन्त्री तथा गृहमन्त्रीले समन्वय गर्ने। प्रशासन समितिमा माननीय उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्रीले समन्वय गर्ने र सामाजिक समितिमा मान्य उप प्रधानमन्त्री तथा स्वास्थ्य मन्त्रीले समन्वय गर्ने गरेर क्याबिनेट समितिहरू बनेका छन् र मुख्य निर्णयहरू यिनी हुन्। बाँकी फेरि हामी छलफल गर्नेछौँ। बर्खास्त भन्दा पनि पदमुक्त गरेको, त्यसलाई बर्खास्तको रूपमा नबुझ्ने कुरा पनि भएन। यो के हुन्छ भन्नुहुन्छ भने जस्तो प्रदेश र केन्द्र सरकारको बिचमा आवश्यक कोअर्डिनेसन र आवश्यक समन्वय जरुरी हुन्छ र अहिले आउँदाखेरिमा हामीले प्रदेशहरूमा देखिराखेकै छौँ, कतै विश्वासको मत फिर्ता लिने, कतै मन्त्रीहरूलाई बर्खास्त गर्ने यो काम भइरहेको छ। त्यसकारण राजनीतिक रूपमा सहज होस्, सरल होस् र केन्द्र र प्रदेशको राजनीतिक अवस्था अथवा राजनीतिक दृष्टिकोण समान बनोस् भन्ने उद्देश्यले गरिएको। सबै सहमत हो, यो सहमतिकै आधारमा जुन बेला यो हाम्रो सहकार्य भयो, सहकार्यमा हस्ताक्षर गर्ने सबै दलहरूकै बिचमा माओवादी केन्द्रलाई राष्ट्रिय सभाको अध्यक्ष दिने भन्ने नै निर्णय भएको थियो। त्यसअनुसार माओवादी केन्द्रले उम्मेदवार अगाडि सारेको छ र त्यसमा हाम्रो जुन अहिलेको नयाँ सहकार्यमा आबद्ध जुन दलहरू हुनुहुन्छ उहाँहरूको बिचमा सबैको सहमति नै छ। माओवादीबाट बिलोङ गर्ने मन्त्री भएको कारणले गर्दा तपाईँलाई प्रश्न गरेँ, कतिपय माओवादीभित्र असन्तोष छ कि दाहाल परिवारलाई नै भनेको त परिवारवादलाई प्रशय दियो भन्ने के लाग्छ, यसलाई माओवादीले समीक्षा गरेको छ कि छैन? न यस्तो हो, अब यसमा के छ भन्नुहुन्छ भने अब उहाँ दाहाल हो त्यो कुरामा काहीँ अब हुने कुरा भएन, होइन, उहाँ टाढाको नाता पर्ने भाइ पनि हो, त्यो पनि हो। र फेरि सँगसँगै के पनि हो भन्नुहुन्छ भने उहाँ सामान्य प्रधानमन्त्री अहिले हुनुहुन्छ, उहाँ सँगसँगै यो पार्टीमा होल टाइमर भएर काम गरेको कार्यकर्ता नेता पनि हो। त्यसकारणले गर्दाखेरिमा को व्यक्तिलाई गर्ने भन्ने पार्टीको आन्तरिक विषयको कुरा हो, होइन, अब त्यो गर्नुहुन्थ्यो कि हुन्नन्थ्यो भनेर जसरी बाहिर चर्चा प्रचर्चा भइरहेका छन्। मलाई के लाग्छ भन्नुहुन्छ भने आन्दोलनमा सहभागी भइरहेको, निरन्तर आन्दोलनमा भइरहेको व्यक्तिको पात्रको विषयमा एउटा कतै नाता सम्बन्ध पर्यो भन्दैमा यो यस्तो चर्चा गर्नु त्यति उपयुक्त हुन्न भन्ने नै लाग्छ। र यिनी अरू बाँकी विषय त फेरि समीक्षा हुन्छन्, छलफल हुन्छ। मन्त्री दोहोऱ्याएको प्रति पार्टीभित्र तीव्र असन्तोष रहेछ, सुबोध सापकोटाले प्रत्यक्ष दलको मिटिङमै आफ्नो चाहिँ असन्तुष्टि जाहेर गर्नुभएको छ। नै पार्टीमा अब दलमा सबै ठाउँमा आफ्नो मत आफ्नो विषय छलफल गर्न पाइन्छ, त्यो नपाइने भन्ने कुरा भएन। अब यो कसरी के आधारमा दोहोऱ्याइयो भन्ने कुरा मान्य सदस्यहरूले विषय उठाउनु भएको थियो, त्यसमा सामान्य प्रधानमन्त्रीज्यूले अहिलेको आवश्यकता, त्यसपछि एउटा खालको अब जुन मन्त्रालयले कामहरू अगाडि बढाएका छन् ती कामहरूलाई टुङ्गोमा पुर्याउने उद्देश्यले अहिले तुरुन्तै नयाँ मन्त्री पठाएर भन्दा अहिले पुरानै मन्त्रीहरूलाई कायम गर्दाखेरि रिजल्ट सजिलो हुन्छ भन्ने उहाँले जवाफ दिइसक्नु भएको छ। त्यस कारण यसमा थप छलफल आवश्यक छ। धन्यवाद।